वेलकम ब्याक टु माई च्यानल साथीहरु। आज पनि तपाईहरुको लागि भनेर फेरि पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु, एकदमै उपयोगी भिडियो लिएर आएको छु। आज भने फेरि पनि भिभोको सेटलाई रिपेयर गरेर तपाईहरुलाई देखाउने छु, जसको चार्जिङ समस्या रहेको छ, जसको चार्जिङ पोर्ट, जसको चार्जिङ कनेक्टर खराब भएको छ, त्यसको चार्जिङ कनेक्टरलाई म तपाईहरुको सामु परिवर्तन गरेर देखाउने छु। त्यो भन्दा अगाडि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईहरुले विनम्र आग्रह गर्न चाहन्छु कि यो च्यानलमा तपाईहरुले सब्स्क्राइब गरिदिनु होला। र तपाईलाई आवश्यक परेका ट्युटोरियलहरु जानकारीहरु चाहिएमा तपाईहरुले मेरो भिडियोको कमेन्ट बक्समा तपाईहरुले लेख्न सक्नुहुन्छ र म त्यसको प्रतिउत्तर दिने त्यसको प्रतिउत्तरको भिडियो बनाउने म प्रयास गर्ने छु। र मेरो च्यानलमा कुनै पनि त्रुटिहरु कुनै पनि घटी कमजोरीहरु छ भने तपाईहरुले मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, तपाईहरुको सुझाव सल्लाह दिन सक्नुहुन्छ। भन्दै फेरि पनि हामी हाम्रो प्र्याक्टिकली हामी रिपेयर तर्फ लाग्ने छ। आउनुस् हामी सुरु गर्ने छौं। साथीहरु फेरि पनि स्वागत छ। यतिखेर मेरो हातमा भिभोको सेट रहेको छ, जसको चार्जिङ पोर्ट, चार्जिङ कनेक्टरको समस्या रहेको छ, जुन चाहिँ एकदमै पुरानो भएर खिएर गइसकेको छ। साथीहरु आज भने यो भिडियोमा म तपाईहरुलाई चार्जिङ पोर्ट फेरेर देखाउने छु। तपाई देखिरहनु भएको छ, यसको जुन चाहिँ पोर्ट एकदमै खिएको देखिरहनु भएको छ। हामी सर्वप्रथम त यसलाई खोल्नको लागि हामी कुनै पनि टुलको आवश्यक पर्दैन। यसमा तपाईले सिम स्लोटको जुन चाहिँ वालबाट तपाईले आफ्नो नङलाई छिराएर यसरी तपाईले यसलाई आरामले खोल्न सक्नुहुन्छ। देखिरहनु भएको छ, तपाईले यसरी आरामले खोल्न सक्नुहुन्छ। यो प्राय जसो अहिलेको नयाँ सेटहरु तपाईले देख्नु भएको छ। यहाँ हामी यो चार्जिङ सेक्सनको जुन चाहिँ पार्ट छ त्यसलाई मात्रै खोल्ने छौं। हामी जुन मेन पीसीबी सेक्सनमा हामी खोल्ने छैनौं। साथीहरु मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नु होला, नकाटिकन हेर्नु होला, किनभने तपाईहरुले यहाँ एकदम महत्त्वपूर्ण भिडियो देख्न सक्नुहुन्छ। र अब भने म यसलाई खोलिसकेको छु। म यसलाई ट्युजरको सहायताले म यसलाई खोल्ने छु। अब भने म यसको सारा कनेक्सनहरुलाई खोल्ने छु। यो रहेको छ एन्टिना, यो रहेको छ मेन पीसीबीबाट आएको कनेक्सन, र यो बोर्डलाई म निकाल्ने छु। यो तपाईले देख्नु भएको छ, यो एउटा किट रहेको छ। यहाँ चार्जिङ सेक्सनहरु र यहाँ भाइब्रेसन अनि माइक सेक्सनहरु अनि स्पिकरको सेक्सन यहाँ रहेको छ। अब म यो पोर्टलाई म सिम्पली हटगनको सहायताले म निकाल्ने छु। मैले यसलाई निकालिसकेको छु। अब भने म अर्को नयाँ चार्जिङ पोर्टलाई निकाल्ने छु। तपाईले देखिरहनु भएको छ, यसको चार्जिङ पोर्टको साइज अलिकति मिलिरहेको छैन। यो नमिलेको साइजको चार्जिङ पोर्टलाई म यसमा मिलाएर देखाउने छु तपाईलाई। र तपाईहरुले सँग कुनै पनि चार्जिङ पोर्टहरु नभएको अवस्थामा, नमिलेको अवस्थामा कसरी मिलाउने भन्ने ट्युटोरियल पनि यसै भित्र पर्दछ। यसको जुन चाहिँ तपाईले देख्नु भएको छ, यसको खुट्टा त्यति राम्रोसँग मिलिरहेको छैन। र अब भने म यसलाई केही सफा गर्ने छु। तपाईले काम गर्दाखेरि एकदमै सफासँगले गर्नुभयो भने मिस्टेक भने चाहिँ थोरै हुन सक्छ। अब भने म यसको जुन चाहिँ पालरलाई म जुन चाहिँ एयर पम्पद्वारा म यसलाई तानेर निकाल्ने छु र यसको जुन चाहिँ दुलोहरुलाई म खुल्ला गर्ने छु। मैले भिडियोमा जस्तै गरेर तपाईहरुले पनि यो भिडियो हेरिकन तपाई आफ्नो कामलाई गर्न सक्नुहुन्छ। यदि तपाईहरु नयाँ सुरुवात गर्नु हुँदैछ भने, नयाँ कोर्स लिनु हुँदैछ भने तपाईहरुको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ। तपाईले देखिरहनु भएको छ, यो जुन चाहिँ मेन कनेक्टिङ हाम्रो कनेक्टिङ ठाउँ हो। यो
त्यहाँ जुन चाहिँ कनेक्टिङमा हामीले एकदमै राम्रोसँग सफा गरिकन हामीले कनेक्टिङलाई मिलाउनु पर्ने हुन्छ, जसको कनेक्टिङको नम्बरहरू पनि तपाईँले चिन्नुपर्ने हुन्छ र डाइरेक्सनहरू पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ। मैले अरू भिडियो पनि मैले यो च्यानलमा लगाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ कसरी मिलाउने। अब भने म यसको खुट्टालाई सोझ्याउने छु, किनभने यो खुट्टा नमिलेको बखतमा हामी यसलाई सोझ्याएर सिधै लाउन सकिन्छ। म यसलाई साधारण यसलाई म सोझ्याइरहेको छु। चारवटै खुट्टालाई हामी सोझ्याउने छौँ। सोझ्याएपछि हाम्रो कुनै पनि खुट्टा नमिले बापत पनि हामी यसलाई सजिलैसँग फिट गर्न सक्नेछौँ। अब भने म यसलाई सोल्ड गर्नेछु। मैले सोझाइसकेको जुन चाहिँ खुट्टाहरूमा र जुन चाहिँ कनेक्टिङहरूमा कनेक्टर जुन चाहिँ पिन जुन चाहिँ कनेक्टिङहरूमा चाहिँ मैले सोल्डिङ गर्ने काम गरिरहेको छु। राम्रोसँग सोल्ड गर्नुहोस् ताकि भरे तपाईँले सेट गर्दाखेरि एकदमै सजिलो हुँदछ या त धेरै बेरसम्म टिकाउ रहँदछ। तपाईँले लाउनुभन्दा अगाडि नै यसरी सोल्ड गरेर मात्रै तपाईँले यसलाई सेट गर्नुहोस्, अनि मात्रै तपाईँको पोर्ट टिकाउ हुँदछ, कनेक्टिङ टिकाउ हुँदछ। साथीहरू, म यहाँ जुन चाहिँ हाम्रो मेन कनेक्टिङमा चाहिँ 5वटा मात्रै यसको जुन चाहिँ प्रिन्ट रहेको छ, कनेक्सन रहेको छ, तर यहाँ हाम्रो चार्जिङ पोर्टमा चाहिँ 7वटा खुट्टाहरू रहेको छ। यसलाई म जोडेर तपाईँलाई देखाउने छु। विशेष गरी त म यसलाई यसको जुन चाहिँ 7वटाको छेउछेउमा रहेको जुन चाहिँ 2टा कनेक्सनलाई एउटै जोड्नेछु। दायाँ बायाँकै कनेक्सनलाई हामी 2टालाई एउटै जोडेपछि हाम्रो बल्ल 5वटामा परिणत हुँदछ र हामी यसलाई सजिलैसँग मिलाएर यसलाई लाउन सक्छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ मैले जुन चाहिँ खुट्टालाई मैले केही सोझ्याइरहेको छु। अलिकति हाम्रो यसको खुट्टा अलिक फिजाउनु पर्ने हुँदछ, त्यही भएर मैले यसलाई नङको सहायताले यसलाई फिजाउने प्रयास गरिरहेको छु। यतिखेर हाम्रो साइजमा केही मिल खाइसकेको छ, यसमा मेल खाइसकेको छ। यसको म यसलाई साधारण यसमा सोल्ड गर्नेछु। यहाँ जुन चाहिँ तपाईँको कनेक्टिङको साइजहरू मिलाएको छैन, तर म यहाँ मिलाएर देखाएको छु। यहाँ जुन चाहिँ 5वटा मैले कनेक्टिङको दर्शा देखाएको छु भने माथि मैले 7वटा मिलाएर ल्याएको छु। यसरी हामी मिलाउन सक्छौँ। माथि जुन चाहिँ दुईवटाको चाहिँ छेउमा चाहिँ जुन एकै ठाउँ जोडेको छौँ, साइडको जुन चाहिँ छेउछेउकोमा चाहिँ 2टालाई कनेक्टिङलाई एकै ठाउँ जोडेको छ। त्यसरी तपाईँले बनाएर मिलाउन सक्नुहुन्छ तपाईँले। अब भने म यसलाई सोल्ड गरेर मैले कनेक्सन गरिसकेको छु। म यसलाई हल्का टेस्ट पहिला गर्नेछु। हाम्रो जुन चाहिँ कनेक्ट मिलाएको छ कि छैन, हाम्रो चार्ज सपोर्ट गर्छ गर्दैन भनेर हामी चाहिँ टेस्ट गर्नेछौँ। र केही बेर पर्खिनुहोस्। यतिखेर हाम्रो चार्ज भइसकेको छ। तपाईँले देखिरहनु भएको छ यो चार्जिङको सिग्नल आइसकेको छ। यो चार्ज भइसकेको छ। यो अब भने म यसलाई निकाल्नेछु अनि म यसलाई राम्रोसँग फेरि सोल्ड गर्नेछु। पहिला तपाईँले यसरी मिलाएर अर्कै कनेक्टरलाई अर्कै फोन सेटमा चाहिँ तपाईँले मिलाउनु छ भने तपाईँले पहिला चाहिँ टेस्ट गर्नुहोस्, अनि मात्रै तपाईँले राम्रोसँग कनेक्ट गर्नुहोस् ताकि तपाईँले कुनै पनि भरे झन्झटहरू नआओस्। मैले यसलाई टेस्टको लागि हल्का मैले कनेक्ट गरेको थिएँ। अब भने म यसलाई मिलाएर एकदमै पक्का तरिकाले म यसलाई सोल्ड गरेर यसलाई जोइन गर्नेछु। अनि यसलाई यसको जुन चाहिँ म यसको बलियो बनाउने छु र यसलाई म कनेक्टिङहरू राम्रोसँग मिलाउने छु। तपाईँले पनि यसरी नै
एकदमै राम्रोसँग मिलाउनुहोस्। साथीहरू यो भिडियोमा तपाईहरुलाई मैले एउटा जानकारी विशेष जानकारी के दिए भने तपाईहरुले कुनै पनि कनेक्टिङलाई कुनै पनि फोन सेटमा तपाईले मिलाएर लाउन सक्नुहुन्छ। यदि कुनै तपाईहरुले साइज अलिकति मिलेको छ भने तपाईले त्यसलाई जुगाड अथवा तपाईले आफ्नो दिमागले तपाईले त्यसलाई सेट गरेर लाउन सक्नुहुन्छ। मैले यसलाई अर्कै सेटको जुन चाहिँ पोर्ट थियो त्यसलाई मैले अर्कै सेटमा फिट गरिदिएको छु। अनि त्यसको जुन चाहिँ कनेक्टिङ खुट्टाहरु पनि 7 वटा थियो, 5 वटा लाउनु पर्नेमा 7 वटालाई मैले फिट गरेर लाएँ र पनि यसको सक्सेस भयो। यसरी नै तपाईले लाउन सक्नुहुन्छ। साथीहरु मेरो भिडियो कस्तो लाग्यो तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ र तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि म भन्दछु मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र मेरो भिडियोलाई पनि शेयर गरिदिनुहोस् तपाईहरुको साथीहरुका र तपाईहरुले सब्स्क्राइब गरिकन तपाईहरुले मेरा विभिन्न भिडियोहरु तपाईले पाउन सक्नुहुन्छ। धन्यवाद साथीहरु। यो भिडियोबाट तपाईहरुबाट म बिदा हुँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्न चाहन्छु। साथीहरु धन्यवाद। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। साथीहरु धन्यवाद। फेरि पनि धन्यवाद।